जादुको छडी नभएको टिप्पणी गर्दै समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याउने गभर्नरको प्रश्नोक्ति, विदेशी मुद्रा भित्राउन अलमल गरे आर्थिक सङ्कट थप चुलिने। सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने आयल निगमको चेतावनी, पेट्रोलियम पदार्थको खपत घटाउने योजना बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। र अघिल्लो दिन दोहोरो अङ्कको हरियाली छाएको शेयर बजारमा बुधबार नै ब्रेक, परिसक 31 अङ्क माथिले घट्दा कारोबार रकममा पनि उल्लेख्य कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने बताउनु भएको हो। उहाँले उद्योगी व्यवसायी लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने बताउनुभयो। गभर्नर अधिकारीले पछिल्लो समय विदेशबाट आएको रेमिट्यान्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको बताउनुभयो। जबसम्म हाम्रो मेन्टालिटी मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिट्यान्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ, थप डलर आउने माध्यम, इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। त्यसकारण हामी सबै सतर्क रहौँ कि हाम्रा प्रब्लम के हुन्, हामीले कसरी एड्रेस गर्नुपर्छ भन्ने कुराहरूमा आफ्नो ठाउँमा त्यति भयो भने हामी हाम्रो अर्थतन्त्रलाई ठाउँमै राख्न सक्छौँ, हामी राम्ररी अगाडि बढाउन सक्छौँ। तर के त भने हाम्रो रिसोर्सेसहरू फाइनेन्सियल सिस्टमसँग रिसोर्सेस छ, दुःख गरेर ल्याएर कमाएको पैसा त फाइनेन्सियल सिस्टमलाई जिम्मा दिएछन्, प्रत्येक जनताले सर्वसाधारणले बाहिर बसेर पसिना बगाएर ल्याएको कुरा जिम्मा दिएछन्, त्यसलाई हामीले सही सदुपयोग गर्नु पर्यो, उत्पादन आन्तरिक उत्पादन बढाउने कुरामा लाउनु पर्यो। हामीले त्यति मात्रै गऱ्यौँ भने त्यो हामीले डे टु डे खानको लागि समेत आयात गर्ने कल्चर क्रमशः घट्नेछ। गभर्नर अधिकारीले मौद्रिक नीति जादुको छडी नभएको पनि बताउनुभयो। उहाँले मौद्रिक नीति राष्ट्र बैंकको उद्देश्य अनुरूप सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याइने बताउनुभयो। गभर्नर अधिकारीले मौद्रिक नीति बनाउनको लागि सरकारको बजेटले मार्ग दिएको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकहरूमा ब्याज दर बढ्दै गएको र अझै बढ्न सक्ने भन्दै उद्योगी व्यवसायीहरूले बढेको ब्याज दरमा सबैले स्वीकार्नु पर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रका लागि जिम्मेवार पक्षहरू सबैजना आफ्ना दायित्वमा इमानदार भए मात्रै अहिलेको सङ्कटको सामना गर्न सकिने जिकिर पनि गर्नुभयो। अहिले यहाँहरूले देखिसक्नु भएको छ त्यही एक्सटर्नल सेक्टरको प्रेसर स्वरूप हाम्रो रेटहरू बढ्दा छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ, बढ्दा छन् त्यसलाई स्वीकार्नुपर्छ। मेरो अनुरोध चाहिँ के हो भने परारको सिचुएसनभन्दा यहाँहरू धेरै कम्फर्टेबल हुनुहुन्छ, धेरै कम्फर्टेबल हुनुहुन्छ, यहाँहरूले धैर्य धारण गर्नुपर्छ, सबैजना जिम्मेवार बनिदिनु पर्यो। ब्याङ्कर कम्युनिटी जिम्मेवार हुने हो, इन्सुरेन्स कम्युनिटी जिम्मेवार हुने हो, व्यवसायी जिम्मेवार हुने हो भनेदेखि यसको सोल्युसन गाह्रो छैन। तर हामी आफ्नो जिम्मेवारी पुरा गरेनौँ भने चाहिँ अनि त्यहाँनिर चाहिँ समस्या आउँछ।
गभर्नर अधिकारीले कोभिडको समयमा मौद्रिक नीति सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याउन चुनौतीपूर्ण भए पनि राष्ट्र बैंकले ल्याएर सबैको मागलाई सम्बोधन गरेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले ल्याउँदै आएको मौद्रिक नीति कुनै एउटा क्षेत्र व्यक्ति भन्दा पनि समग्र अर्थतन्त्रको माग अनुसार लिएर आउने गरेको पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकले ल्याइराख्ने नीति चाहे मौद्रिक नीति होस् चाहे त्यो भित्रको फाइनेन्सियल सेक्टर रिलेटेड नीतिहरू हुन्, ती नीतिहरू कुनै एउटा क्षेत्रलाई कुनै एउटा ग्रुप अफ पिपुललाई अथवा कुनै व्यक्ति विशेषलाई भन्दा पनि समग्र अर्थतन्त्रको डिमान्ड के हो, अर्थतन्त्रले के चाहन्छ, हामीले एउटा सुरक्षित हिसाबले एउटा सिस्टमलाई अर्थतन्त्रलाई स्थायित्व दिनलाई लिनुपर्ने नीतिहरू के हुन्, ती कुरा ती नीति चाहिँ लिएर आउने हो। यस्तै गभर्नर अधिकारीले गत वर्षको मौद्रिक नीति अर्थतन्त्रको स्थायित्व दिनको लागि ल्याए पनि केही क्षेत्रमा असर परेको स्वीकार गर्नुभयो। उहाँले मौद्रिक नीति बनाउँदा वा कुनै काम गर्दा सुधार गर्ने कुरा छोड्यो भने समस्या आउने भन्दै मौद्रिक नीति सुधार भएर आउने संकेत गर्नुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भने बढ्दो ब्याज दरलाई नियन्त्रण गर्नुपर्ने, चाडबाडको नीतिलाई पुनर्विचार गर्नुपर्ने, सिडी रेसियो परिमार्जन गर्न ध्यान दिनुपर्ने, निर्यात प्रोत्साहन गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत व्यवस्था गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको हो। वैकल्पिक ऊर्जा विषय विज्ञ र सरकारवालाहरू सँगको छलफलपछि समितिले खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा समेत दीर्घकालीन असर परेको ठहर गर्दै वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावना बारे अध्ययन गर्न निर्देशन पनि दिएको छ। ज्येष्ठ सदस्यको हैसियतले समितिको सभापतित्व गर्नुभएका वामदेव गौतमले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। आजको यस दिगो विकास तथा सुशासन समिति ऊर्जा सम्बन्धमा विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्न आवश्यकता अनुसार अन्य मन्त्रालयहरूसँग समेत समन्वय र सहकार्य गरी नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई यो समिति निर्देशन दिन्छ। समितिका सभापति गौतमले सीमावर्ती भारतीय बजारमा इन्धनको तस्करी भइरहेको भन्ने सम्बन्धमा जनगुनासो आएकोले सोबारे तत्काल अध्ययन र छानबिन गर्न नेपाल आयल निगमलाई निर्देशन समेत दिनुभयो। सीमावर्ती भारतीय बजार र नेपाली बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य फरकको अवैध फाइदा लिँदै नाकामा इन्धनको तस्करी हुने गरेको व्यापक जनगुनासोको सम्बन्धमा तत्कालै अध्ययन र छानबिन गरी समस्या समाधान गर्न यस समिति नेपाल आयल निगमलाई निर्देशन दिन्छ। बैठकमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी, विद्युतीय नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी लगायतको पनि उपस्थिति रहेको थियो। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। बुधबार राष्ट्रिय संसद अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा निगमका कार्यकारी निर्देशक थानीले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुक पनि त्यसको चपेटामा परेकोले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने दावी गर्नुभएको हो। उहाँले श्रीलङ्काले आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएका कारण आर्थिक सङ्कट बेहोर्नु परेको भन्दै नेपालले पनि बेलैमा देशको आर्थिक अवस्थाबारे जनतालाई सुसूचित बनाउनु पर्ने बताउनुभयो। कार्यकारी निर्देशक थानीले अहिलेको विद्युत महसुल तिरेर कसैले इन्डक्सन चुलो नबाल्ने भन्दै भएको महसुललाई घटाएर सरकारले नागरिकलाई विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन दिनुपर्ने पनि बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणले दिएको महसुल भन्दा एलपी ग्यास सस्तो पर्ने अवस्था रहेको पनि स्मरण गराउनुभयो। अहिलेको विद्युत महसुलमा मानिसले अहिले इन्डक्सन चुलो बाल्दैन
अहिलेको विद्युत महसुलमा हामीसँग भएको सरप्लस हो भने त्यो महसुल त अलिकति घटाइदिनु पर्यो नि त। हामीले त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै नेपाल सरकारसँग हामीले अनुरोध गरियो यो विषय। र के हो भने अहिले जुन यो महसुल छ, यो महसुलमा अहिले पनि एलपी ग्यास सस्तो पर्छ, अहिले पनि पर्छ। र अहिले के हो भने अब यो हामी कहिलेकाहीँ यहाँ यता कुरा सुन्छु म, अब यो इलेक्ट्रिसिटी आइसक्यो, एलपी ग्यासै चाहिँदैन भने आज डेभलप कन्ट्री जस्तोमा जहाँ इलेक्ट्रिसिटी फालाफाल छ त्यहाँ पनि कुकिङ ग्यास एलपी ग्यासै बढी प्रयोग हुन्छ। मैले माननीय सदस्यलाई यो विषय पनि निवेदन गरेँ। कार्यकारी निर्देशक थानीले गत वर्षको चैत वैशाखमा 35,000 मेट्रिक टन एलपी ग्यास आयात भएको, यस वर्षको वैशाखमा 45,000 र जेठमा 48,000 मेट्रिक टन एलपी ग्यास आयात भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै एलपी ग्यासको खपत घटाउन नसकेको कारण देशमा डरलाग्दो अवस्था सिर्जना भइरहेको पनि बताउनुभयो। उहाँले निगमले प्रति सिलिन्डर 751 रुपैयाँ घाटा खाएर एलपी ग्यास बिक्री गर्न बाध्य भइरहेको भन्दै ऊर्जा व्यवस्थापन कार्यलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। हामी के भन्छौँ, विद्युतीय ऊर्जा तपाईँको हामी यतातिर पानी छैन, एलपी ग्यासै गर, एलपी ग्यासको खपत हेर्नुहोस्। अब म तपाईँलाई डाटै प्रस्तुत गर्छु। चैतमा 35,000 मेट्रिक टन आयात भएको छ हामी कहाँ, वैशाखमा आएर त्यो एलपी ग्यास 45,000 मेट्रिक टन आयात भएको छ, जेठमा आएर 48,000 मेट्रिक टन आयात भएको छ। भनेपछि एलपी ग्यास खपत बढिरहेछ कि अहिले पनि बढिरहेछ, डरलाग्दो अवस्था हो यो। आज एलपी ग्यासको कुरा गर्नुहुन्छ भने नेपाल आयल निगमले प्रति सिलिन्डर 751 रुपियाँ प्रति सिलिन्डर घाटामा खाएर बेचिरहेको अवस्था छ। ऊर्जा व्यवस्थापन राम्रोसँग गरौँ, मुलुक भयावह हुँदैछ। समितिको बैठकमा निगमका कार्यकारी निर्देशक थानीले मुलुकको अर्थतन्त्रको विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले पनि विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न विद्युतको महसुल घटाउन सरकारलाई सुझाव दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नेपालमा पनि वृद्धि गर्नु परेको प्रश्न पार्नु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे सदनलाई जानकारी गराउँदै 2071 सालदेखि नै अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थको मूल्य बढेर प्राप्त हुँदा नेपालमा पनि बढाउने र घट्दा घटाउने प्रक्रिया सुरु भएको प्रश्न पार्नुभयो। मन्त्री बडुले प्रशोधित पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा निगमले हाल आफू घाटामा रही कारोबार गरिरहेको बाध्यात्मक अवस्थाबारे पनि सदनलाई जानकारी गराउनुभयो। उहाँले विगत केही समय यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको, निगमलाई जेठ मसान्तसम्म करिब 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने 22 अर्ब बक्यौता रहेको जानकारी दिनुभयो। विगत केही समय यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने रु 22 अर्ब बक्यौता रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। मन्त्री बडुले निगमका प्रचलित कानुन, नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी विद्यमान नियमावली अनुरूप नै बिक्री वितरण गरिएको प्रश्न पार्नुभयो। उहाँले पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली सहज, व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन नीतिगत, कानुनी एवं संस्थागत सुधारका लागि विषय समावेश गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरिएको जानकारी पनि सदनलाई गराउनुभयो। उहाँले बजार अनुगमनलाई अझ व्यवस्थित, प्रभावकारी र सशक्त बनाउने विश्वास समेत दिलाउनुभयो। बैठकमा राष्ट्रिय सभाका सांसदहरूले निगम घाटामा छ भने कर्मचारीले कसरी बोनस खान्छन् भन्दै प्रश्न गरेका थिए। सांसदहरूले मूल्य वृद्धि भइरहेको सन्दर्भ उल्लेख गर्दै सरकारले जनतालाई करमा छुट दिनुपर्ने धारणा राख्दै कम्तीमा सरकारी गाडीहरूलाई विद्युतीय प्रणालीमा लैजानु पर्नेमा जोड समेत दिएका थिए। B&C र नोबेल मेडिकल कलेजले असार 20 गतेपछि उपचार सेवा बन्द गर्ने चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वास्थ्य बीमा बाबत उपचार गरिएको रकम असार 20 गतेसम्म भुक्तानी नगरी 2 अस्पतालले उपचार सेवा बन्द गर्ने चेतावनी दिएका हुन्। B&C मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले असार 20 गतेसम्म रकम भुक्तानी नगरे स्वास्थ्य सेवा बन्द गर्ने बताउनुभयो। उहाँले सरकारी अस्पतालमा 8 करोड पुग्दा सेवा बन्द गर्ने निर्णय गरिसकेकाले आफूहरूले पनि बन्द गर्न सरकारले बाध्य बनाएको बताउनुभयो। सञ्चालक प्रसाईले सरकारले ल्याएको बीमा नीतिमा जनतालाई सबै कुरा निशुल्क भनेर भ्रम छरिएको आरोप लगाउँदै आफ्नो कलेजलाई 3 अर्ब दिए पूर्वका 32 लाख जनतालाई घरसम्म नै एम्बुलेन्स सेवा पुर्याउने गरी उपचार दिने दाबी पनि गर्नुभयो। सरकारले स्वास्थ्यमा जुन काम गरिरहेछ नि, जुन पैसा निकासा गरिरहेछ नि, मैले भने त मेची अञ्चलमा मलाई सालको 3 अर्ब देऊ न,
मेची अञ्चलको 32 लाख जनता छन्। ल्याएर उपचार गरेर घरमा पुर्याइदिने काम मेरो। देऊ न मलाई 3 अरब। 14 अञ्चल छैन, 14 अञ्चल अहिले त सङ्घमा गयो होइन, विराटनगरमा नोबेललाई 3 अरब दिउँ न। मेची कोशी अञ्चलभरिको दुबई गरिदिनुहुन्छ तपाईँ? हामी गरिदिन्छौँ। किन यो 100 करोड रुपियाँ 100 अरब 1 खरब बजेट छुट्याउनुहुन्छ? 50 अरबमा हामी काम गरिदिन्छौँ। सबैलाई उपचार गरिदिन्छौँ, राम्रो स्ट्यान्डर्ड। एम्बुलेन्समा हालेर घर पुर्याइदिन्छौँ, ल्याउँछौँ। बिमारी भएकाले त उपचार गर्ने हो, नभएकाले गर्ने होइन। सञ्चालक प्रसाईले सरकारको नीतिका कारण आगामी 5 वर्षमा नेपालमा सञ्चालनमा रहेका निजी अस्पताल बन्द हुने दाबी पनि गर्नुभयो। उहाँले अनसन बसेर ल्याइएको पछिल्लो चिकित्सा शिक्षा ऐनका कारण यी सबै कलेज बन्द हुने तर्खरमा रहेको दाबी गर्नुभयो। अब नेपालमा नर्सिङ समेत पढ्नै नपाइने अवस्था आउन लागेको पनि बताउनुभयो। नेपालमा भएका हस्पिटल सबै बन्द हुँदैछन्। तपाईँहरूलाई आज मैले एउटा यो मेसेज जाओस्। किन हुँदैछ भन्दाखेरि यो जुन चिकित्सा शिक्षा ऐन गोविन्द केसी अनसन बसेर जुन चिकित्सा शिक्षा ऐन आयो त्यो एउटा मिसनका साथ आएको थियो। त्यसले के गर्यो भन्दाखेरि देशमा भएका 137 वटा नर्सिङ कलेज बन्द गर्यो। 150 वटामा 137 वटा बन्द गर्यो। अब 137 वटा नर्सिङ कलेज बन्द भइसकेपछि नर्सिङ नेपालमा पढ्न नपाउने, भएका नर्सहरू विदेश जाने, केही नर्सहरू बुढा हुने होइन, केही नर्सहरू आकस्मिक रूपमा मर्ने हुन्छ नि त। गर्दै गएपछि अब तपाईँको चाहिँ अबको 5 देखि 7 वर्षमा यहाँ भएका नर्सहरू सिद्धिन्छ। प्रोडक्ट नभएपछि त सिद्धियो नि त, भएको त खाने हो। भगारीमा हुन्जेल सुन खान्छ, भगारीमा धान नआएपछि त भएको सकेपछि के हुन्छ भन्दाखेरि क्लोज भयो नि त। यस्तै प्रसाईले नेपालमा नर्सिङ पढाइ नहुने र भएका नर्स विदेशतर्फ जाने क्रम बढेपछि 5 वर्षपछि नेपालले भारत वा अन्य तेस्रो मुलुकबाट नर्स ल्याउनु पर्ने जिकिर पनि गर्नुभयो। सरकारको नियन्त्रणमुखी नीतिका बीच पनि आयातको वृद्धि दर नरोकिँदा मुलुकको वैदेशिक व्यापार घाटा 11 महिनामै चालु आर्थिक वर्षको बजेट भन्दा बढी भएको छ। जेठ मसान्तसम्ममा मुलुकको व्यापार घाटा 25%ले बढेर 15 खर्ब 77 अर्ब रुपैयाँ पुगेको छ। सरकारले चालु आर्थिक वर्षको मध्यावधि समीक्षा मार्फत बजेटको आकार 15 खर्ब 46 अर्ब 28 करोड रुपैयाँमा सीमित गरेको छ, जस अनुसार बजेटको तुलनामा व्यापार घाटा 31 अर्ब भन्दा बढी छ। आर्थिक वर्ष सकिन 1 महिना बाँकी रहेकाले व्यापार घाटा अझै बढ्ने र सरकारको खर्च कम हुने भएकाले बजेट र व्यापार घाटा बीचको अन्तर अझै बढी हुने अर्थविदहरूको अनुमान छ। भन्सार विभागका अनुसार जेठ मसान्तसम्ममा मुलुकबाट वस्तु तथा सेवाको निकासी 53.3%ले बढेर 1 खर्ब 55 अर्ब पुगेको छ भने आयात 27.5%ले बढेर 17 खर्ब 63 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। यस्तै कुल वैदेशिक व्यापारमा निकासीको हिस्सा 9.53% रहँदा आयातको हिस्सा भने 90.47% पुगेको छ। जेठसम्ममा भारतसँगको व्यापार घाटा सबैभन्दा बढी 9 खर्ब 55 अर्ब रुपैयाँ पुगेको छ। भारतमा यस अवधिमा 1 खर्ब 45 अर्ब 90 करोड मूल्य बराबरको वस्तु निकासी भएकोमा भारतबाट 11 खर्ब 90 करोड 36 लाख रुपैयाँ बराबरको आयात भएको छ। उत्तरी छिमेकी चीनसँग 2 खर्ब 43 अर्ब 47 करोड रुपैयाँ बराबरको व्यापार घाटा भएको छ। चीनतर्फ नेपालको निकासी 73 करोड 90 लाखमा सीमित छ भने आयात 2 खर्ब 44 अर्ब 21 करोड रुपैयाँ रहेको छ। भारतबाट सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात भएको तथ्याङ्क छ। जेठसम्ममा 6,78,671 किलोलिटर पेट्रोल आयातका लागि 62 अर्ब 91 करोड 98 लाख खर्चिएको छ भने 16,02,408 किलोलिटर डिजल खरिदमा 1 खर्ब 45 अर्ब 21 करोड 93 लाख रुपैयाँ बाहिरिएको छ। यस्तै एलपी ग्यासका लागि 59 अर्ब 16 करोड तथा हवाई इन्धनका लागि 12 अर्ब 88 करोड रुपैयाँ खर्चिएको छ। नेपालमा सबैजसो इन्धन भारतबाटै आयात हुने गरेको छ। निर्याततर्फ 46 अर्ब 58 करोड 70 लाख रुपैयाँको भटमासको तेल निकासी भएको छ भने 4 अर्ब 45 करोडको सनफ्लावर आयल तथा 39 अर्ब 11 करोड 27 लाख रुपैयाँ बराबरको पाम आयल निकासी भएको छ। शेयर बजार बढ्ने क्रममा बुधबार नै ब्रेक लागेको छ। पछिल्लो 3 हप्तादेखि लगातार रूपमा गिरावट हुँदै आएको शेयर बजारमा मंगलबार ब्रेक लाग्दै हरियाली छाएकोमा बुधबार नै घटेको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 37.49 अङ्कले बढेकोमा आज 1.62% अर्थात् 31.21 अङ्कले घटेको छ। बजार घटेर पुनः 1893.53 अङ्कमा झरेको दिन कारोबार रकम समेत उल्लेखिए घटेको छ। दिनभर कुल 229 कम्पनीको जम्मा 30,34,000 किता शेयर 84 करोड 37 लाख रुपैयाँमा सीमित भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 41 करोड रुपैयाँ कम हो।
मङ्गलबार 1,25,37,57,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। समग्र परिसूचकमा गिरावट आएको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। विकास बैंक समूहको परिसूचक करिब 3% घट्दा जलविद्युत र अन्य समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। यस्तै वाणिज्य बैंक, व्यापार, बीमा, लघुवित्त र लगानी समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा म्युचुअल फन्ड समूहको परिसूचक मात्रै 1% भन्दा कमले घटेको छ। बजार घट्दा पनि ग्लोबल आइएमई समुन्नत योजना 1 र प्रतीक आँधीखोला लघुवित्त संस्था लिमिटेडको सेयर मूल्य 10%ले बढेको छ। आज सबैभन्दा धेरै कारोबार गर्नेमा वाणिज्य बैंकहरू अग्रस्थानमा रहेका छन्। नेपाल धितोपत्र बोर्डले मर्जर तथा एक्विजिसनका कारण सेयर कारोबार रोकिने अवस्था हटाउने भएको छ। बोर्डले आगामी आर्थिक वर्षदेखि उक्त व्यवस्था हटाउने भएको हो। बोर्डका अध्यक्ष रमेश हमालले यसका लागि मर्जर नियमावली संशोधन गर्नुपर्ने भएकोले नेपाल राष्ट्र बैंकसँग पनि छलफल भइरहेको जानकारी गराउँदै साउनदेखि मर्जरमा जाने कम्पनीको सेयर कारोबार रोक्का नहुने बताउनुभयो। मर्जर तथा एक्विजिसनको सम्बन्धमा रहेको अन्योलता र अन्याय 1 वर्षसम्म पनि कारोबार रोक्काउने अन्याय चाहिँ हुनु हुँदैन भनेर त कुरा उठाउने पहिलो व्यक्ति मै नै हुँ र मैले नै यो चाहिँ न्यारेटिभ स्टार्ट गरेर राष्ट्र बैंक गभर्नर साहबसँग हामीले 1.5 महिना अगाडिदेखि नै हामी सहकार्य गरिरहेछौँ र यसमा एउटा उचित समिति बनी यसको चाहिँ काम नै अगाडि बढिसकेको छ। विश्वास छ श्रावण महिनाको अन्तिमसम्ममा हामी त्यसको खाका नै तयार पारेर यसमा राष्ट्र बैंकको विनियमावली पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो मर्जर एक्विजिसनमा भएको अन्योलता र अन्यायलाई हटाउनलाई चाहिँ हाम्रो राष्ट्र बैंकको विनियमावली नै तपाईँको बोर्डले पास गर्नुपर्ने भावना राष्ट्र बैंकको बोर्डले त्यो चाहिँ अहिले कार्य समितिले योजना र त्यसको विनियमावलीको ड्राफ्टिङमा काम गरिरहेछ। हाल मर्जरको नाममा करिब 1 दर्जन कम्पनीको सेयर कारोबार वर्षौंदेखि रोक्का रहेको छ, जसका कारण सर्वसाधारण सेयर लगानीकर्ताहरूको सम्पत्ति बन्धक बनेको भन्दै विरोध हुँदै आएको छ। बोर्डका अध्यक्ष हमालले राष्ट्र बैंकले लिएको 4/12 को नीतिले सेयर बजार घटेको दोषारोपण पनि गर्नुभयो। आन्दोलनरत लगानीकर्ताको माग सम्बोधन गर्नका लागि समिति गठन गर्नुभन्दा पनि माग पूरा गर्नतर्फ लाग्नुपर्ने भन्दै उहाँले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सेयर धितोको कर्जामा ल्याएका नीतिका कारण बजार घटेको आरोप लगाउनुभयो। हामीले विज्ञहरूसँग लिएको रायको आधारमा चाहिँ अहिले बजार घट्नुमा र बजारमा चाहिँ तपाईँको एउटा किसिमको यो अलिकति अप्ठ्यारो स्थिति सूचना हुनुमा एउटा चाहिँ मौद्रिक नीतिका 4/12 चाहिँ प्रमुख कारण चाहिँ एउटा हो जस्तो लाग्छ। विज्ञहरूले पनि त्यही भन्छन् होइन। 4/12ले गर्दाखेरि चाहिँ एक किसिमको तपाईँको सेलर्स मार्केट कन्डिसन चाहिँ क्रिएट भयो होइन। सेलर्स मार्केट भयो, बायर्स मार्केट भएन भन्ने कुरा हुँदाखेरि अहिले चाहिँ तपाईँको यसरी चाहिँ मार्केट चाहिँ निरन्तर तल रूपमा जानुमा चाहिँ अब विज्ञहरू सुन्दाखेरि चाहिँ यो कुरा एउटा प्रमुख कारण हो भन्ने कुरा आउँछ। अब जहाँसम्म एउटा हजुरहरूलाई आज एड्रेस नगरी नहुने सवाल के छ भने यो बजार आज यो अवस्थामा छ, यसरी साथीहरू चाहिँ सडकमा आउनुपर्ने अवस्था आयो होइन। अब विश्वका अन्य देशमा सडकमा आउनुपर्ने व्यवस्था आउँदैन, हामी कहाँ छ। अब त्यो एक ठाउँमा आफ्नो अर्कै कुरा भयो, तर साथीहरू यसरी चाहिँ अप्ठ्यारो परेर नै आउनु भएको छ। त्यस पनि हामीले चाहिँ त्यसमा चाहिँ हामी त्यसको मर्म हामीले बुझ्नुपर्छ। यस्तै बोर्डका अध्यक्ष हमाले पुँजीगत लाभ कर घटाउने विषयमा अर्थमन्त्रीसँग छलफल भइरहेको जानकारी दिई यसका लागि राष्ट्र बैंक, धितोपत्र बोर्ड र अर्थ मन्त्रालय सम्मिलित अध्ययन समिति गठन भएको र उक्त समितिले दिएको सुझाव अनुसार काम अगाडि बढाइने स्पष्ट पनि पार्नुभयो। उहाँले हाल मुलुकभरका 24 स्थानमा धितोपत्र दलाल कम्पनीहरूको शाखा विस्तार भइरहेको तथा ब्रोकर कमिसनका सम्बन्धमा पनि अध्ययन समितिको प्रतिवेदन अनुसार नै अगाडि बढ्ने पनि जानकारी दिनुभयो। बलात्कारको घटनामा कडा भन्दा कडा कानुन बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिका सदस्यहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडा भन्दा कडा कानुनी व्यवस्था हुनुपर्ने बताएका हुन्। समिति बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानुनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले 10 वर्षभन्दा कम उमेरका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने बताउनुभयो। उहाँले त्यसो गर्न नसकेको खण्डमा सजाय र जरिवानालाई निकै कडा बनाउनु पर्ने बताउँदै कानुन कार्यान्वयनमा समेत जोड दिनुभयो। यहाँ उमेर हद पनि लेखेको छ, 10 वर्षभन्दा तलको बालिकाहरूको हकमा त म त के भन्छु भनेदेखि होला त अब हाम्रो शान्तिको देश, बुद्धको देश, हाम्रो कानुनमा मृत्युदण्ड छैन, जन्म कैद भनेर भन्छौँ है। त मलाई
बालिकाहरूलाई जबरजस्त चाहिँ त्यही बलात्कार हुनेहरूलाई त मृत्युदण्डै दिनुपर्छ, मेरो व्यक्तिगत विचार है। यसमा चाहिँ मलाई त्यो लाग्छ, त्यो फिल हुन्छ कि किन भन्दा त्यो नृशंस तरिकाले बलात्कार गरेर हत्या गरे हुन्छ फेरि। त्यसो हुँदाखेरि यो विषयमा कडाभन्दा कडा नै हुनुपर्छ र अब उमेर 10 वर्ष माथिकोलाई कसरी राख्ने, त्योभन्दा माथि कसरी राख्ने, त्यसो हुँदाखेरि यो कानुन बनाउँदाखेरि असाध्यै छलफल गरेर अलि मेहनतका साथ कडाभन्दा कडा सजाय र कडाभन्दा कडा जरिवाना गरेर नै जानुपर्छ भन्ने लाग्छ। बैठकमा माओवादी केन्द्रकी सांसद रेखा शर्माले विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिन माग गर्नुभयो। उहाँले बलात्कारको घटनामा मिलापत्र गराइनु आपत्तिजनक कुरा भएको भन्दै मिलापत्र गराउनेलाई पनि सजायको दायरा बढाउन समेत माग गर्नुभयो। एउटा समयसम्म सहमतिमा सम्बन्ध कायम गर्ने, अनि त्यो कुरा मिलेन भने त्यसलाई पछि फेरि बलात्कार बनाउने, यो दुई खालको, एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था, दुईटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलिक मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नाबालिकाको हकमा बालिग भएपछि यहाँ अलिक थोरै समय रहेछ, कम्तीमा पनि 5 वर्ष राखौँ। बालिग भइसकेपछि 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म पनि उजुरी दिन पर्ने गराउँ भन्ने लाग्छ। र फेरि यो जहिले पनि म्यादै नलाग्ने भन्ने हुँदाखेरिमा यो कानुनको दुरुपयोग हुन नपाओस् भन्ने कुरा पनि हाम्रो आशय हो। त्यसकारणले गर्दाखेरिमा यो जुन विषय छ यो नाबालिकाको हकमा अलिक बढी अझ के गर्न सके छलफल अझै गरौँ। यस्तै बैठकमा नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले बलात्कारको घटनामा उजुरी लिन हदम्याद राख्न नहुने भन्दै हदम्याद राख्दा अपराधीहरू एउटा घटनाबाट उम्किन साथ अर्को घटनामा संलग्न हुने बताउनुभयो। उहाँले कानुनी व्यवस्था कडा हुँदा पनि बलात्कारको घटना न्यूनीकरण नभएको र अपराधी निरुत्साहित हुन नसकेको भन्दै हदम्याद हटाइमा घटना कम हुँदै जाने उल्लेख गर्नुभयो। यो रेप केससँग जोडिँदा हदम्याद नराख्दाखेरि एउटा फाइदा के हुन्छ भने हामी त यसको पक्ष र विपक्षमा हामी बहसहरू गर्छौँ। हदम्याद नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि अपराध घटिसकेपछि 2 वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नबाट उन्मुख हुन्छ। त्यो अपराधीलाई सधैँको लागि डर र भएको न्याय प्रणाली हदम्याद हटाउने बित्तिकै त्यो अपराधी सधैँ पनि यो रेप केसबाट उसले यो घटनालाई दोहोऱ्याउन सक्दैन। त्यही भएर पनि हामीले हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो प्रस्तावना रहेको छ। बैठकमा सदस्यहरूले बलात्कारको घटनामा उजुरी दिन सकिने विद्यमान कानुनी व्यवस्थाको समयसीमा अपर्याप्त रहेको, बलात्कारको झुटो उजुरी दिने र पछि फिर्ता लिनेलाई पनि सजायको व्यवस्था गर्नुपर्ने, बलात्कारको विषयलाई वर्गीकरण गरेर सोही अनुरूपको कानुनी व्यवस्था गर्नुपर्ने लगायतको माग पनि गरेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मधुश्री जादुको छडी नभएको टिप्पणी गर्दै समग्र आर्थिक क्षेत्र समेट्ने गरी ल्याउने गभर्नरको प्रश्नोक्ति, विदेशी मुद्रा भित्राउन अलमल गरे आर्थिक सङ्कट थप चुलिने। सरकारले ऊर्जाको व्यवस्थापनमा चासो नदिए मुलुक भयावह अवस्थामा पुग्ने आयल निगमको चेतावनी, पेट्रोलियम पदार्थको खपत घटाउने योजना बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। र अघिल्लो दिन दोहोरो अङ्कको हरियाली छाएको शेयर बजारमा बुधबार नै ब्रेक, परिष्कृत 31 अङ्क माथिले घट्दा कारोबार रकममा पनि उल्लेख्य कमी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।